नमस्कार, स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेनले साले 32 वडामा एमडी जिपिए डाक्टर र नर्स राख्ने प्रस्ताव राख्नुभएको छ। आइतबारको नगर कार्यपालिका बैठकमा उहाँले 32 वडामा वडा क्लिनिक सञ्चालनका लागि 32 एमडी जिपिए डाक्टर र 32 नर्स करार सेवामा राख्ने प्रस्ताव गर्नुभएको छ। मेयर बालेनले वडा क्लिनिकल वा एमडी बीबीएस गरेको डाक्टर भन्दा जर्नल फिजिसियन डाक्टर राख्न सकेमा स्वास्थ्य सम्बन्धी सरसल्लाह लिन, उपचार गर्न, कुनै पनि समस्याको तत्काल उपचार गर्न सजिलो हुने बताउनु भएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाको वडाहरूमा हुने विकास निर्माण कामको अनुगमनका लागि 32 इन्जिनियर राख्ने प्रस्ताव पनि मेयर शाहले राख्नु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मंत्री पन्फा भुसालले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको काम यसै वर्ष कम्पनी बनाएर अगाडि बढाउने बताउनु भएको छ। आइतबार मन्त्रालयमा एक वर्षको कार्य प्रगति सार्वजनिक गर्दै मन्त्री भुसालले बुढी गण्डकी निर्माण कम्पनी दर्ताको प्रक्रियामा भएको जानकारी दिनुभएको छ। अब यसलाई बुढी गण्डकी विद्युत उत्पादन कम्पनी बनाएर अगाडि बढाउने योजनामा छौँ। 1200 मेगावाटको स्टेज भएको सामान्य कुरा होइन, यो आयोजना बहुद्देश्य हो, सबै प्रक्रिया भएको छ, कम्पनी दर्ता प्रक्रियामा गएका छौँ, उहाँले भन्नुभएको छ। बुढी गण्डकी नेपाली लगानीमा बनाउने निर्णयलाई उहाँले आफ्नो महत्त्वपूर्ण काम भएको दावी गर्नुभएको छ। मन्त्री भुसालले सरकारले तथ्याङ्कमा 6500 मेगावाट विद्युत खरिद सम्झौता पिपिए भए पनि 1500 मेगावाटका आयोजनाहरू अझै व्यक्तिको झोलामा रहेको बताउनु भएको छ। 6500 हाम्रो पिपिए भएको रहेछ, 1500 कसको झोलामा छ थाहा छैन, पिपिए नगर्दा अर्को कुरा त्यसको मन्त्रालय खोजी गर्दै उहाँले भन्नुभएको छ। स्याउ सुपर जोन भनेर चिनिएको जुम्लाले यस वर्ष ठुलो परिणाममा स्याउ उत्पादन गरेको छ। कृषि विकास कार्यालय जुम्लाका अनुसार जुम्लाका 8 स्थानीय तहले राम्रो स्याउ फलाउनु भएको छ। धेरै किसानले स्याउ टिपेर पनि बिक्री राम्रै आमदानी लगिसक्नु भएको छ। स्याउ व्यवसायहरूले हतारुका कारण केही कृषकले स्याउ गुलियो, पोटिलो र परिपक्व नहुँदै टिपेर बिक्री गर्दा त्यसको परिणाममा कमी आएको छ। यद्यपि गएको वर्षभन्दा यस वर्ष स्याउ उत्पादनमा राम्रो वृद्धि भएको कृषि विकास कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख गणेश बहादुर अधिकारीले जानकारी दिनुभएको छ। निमित्त कार्यालय प्रमुख अधिकारीका अनुसार 4120 हेक्टर क्षेत्रफलमा स्याउ खेती हुँदा 29 हेक्टर क्षेत्रफलमा 18,000 मेट्रिक टन स्याउ फलेको अनुमान गरिएको छ। त्यसमा 50% परिणाम घटाउँदा 9,000 मेट्रिक टन प्रति स्याउ 55%का दरले बाहिर निर्यात हुँदा जुम्लालाई करिब 50 करोड आमदानी हुन्छ, उहाँले भन्नुभएको छ। तत्कालै शीत भण्डारको व्यवस्थापन नहुँदा अझै किसानले बढी लाभ लिन नपाएको अवस्था यथावत रहेको छ। स्याउ निर्यातको तथ्याङ्क राख्न कालीकोट र जुम्लाको सिमानामा रहेको नाङमा प्रहरीलाई तथ्याङ्क सङ्कलनको जिम्मा दिएको उहाँले बताउनु भएको छ। त्यस्तै जुम्ला विमानस्थलबाट बाहिरिने स्याउको तथ्याङ्क सङ्कलन गर्न विमानस्थल प्रहरीलाई जिम्मा दिएको छ। खास स्याउ कति परिणाममा बाहिरियो भन्ने पूर्ण तथ्याङ्क आउन भने केही समय लाग्ने देखिएको छ। जुम्लामा अहिले ग्रेड सी लेभलको स्याउ प्रति केजी 40 र ए ग्रेडको स्याउ प्रति केजी 60 भन्दा माथि बिक्री भइरहेको छ। कार्यालय प्रमुख अधिकारीका अनुसार सहजकर्ता थोक विक्रेता हुँदै खुद्रा व्यापारी भएर स्याउ बजारमा जानुपर्ने स्याउ कृषक स्वयं व्यापारी बन्दा उहाँहरूले अपेक्षाकृत मूल्य पाउने भन्दा दुःख बढी सिहोर्नु परेको र स्याउ भने दैनिक जुम्ला बाहिर गइरहेको उहाँहरूले बताउनु भएको छ।
राष्ट्रपतिबाट सन्देश सहित फिर्ता आएको नागरिकता ऐनको संशोधन विधेयकलाई आइतबार राष्ट्रिय सभाले पुनर्विचारका लागि छलफल गर्न विधायन व्यवस्थापन समितिमा पठाएको छ। अब विधायन व्यवस्थापन समितिले विधायनमाथि छलफल गरेर पुनर्विचार गर्छ कि गर्दैन भन्ने विषयमा आम चासो छ। हाल विधायन व्यवस्थापन समितिमा सभापति छैन। सभापतिको हैसियतमा ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले काम गर्दै आउनु भएको छ। राष्ट्रपतिबाट सन्देश सहित फिर्ता भएको नागरिकता विधेयकमाथि अब विधायन व्यवस्थापन समितिमा छलफल हुने भएको छ। यो विधेयकलाई कसरी अगाडि बढाउनुहुन्छ? नागरिकता विधेयकमाथि धेरै छलफल भइसकेको छ, अब पनि थप नागिजियोस् भनेर अगाडि बढाएको भूमिका उहाँको रहेको छ। समितिमा लैजाने कि नलैजाने भन्ने विषयमा बहस थियो। समितिमै लैजाने सहमति कसरी जुट्यो यो विषयमा कार्य व्यवस्था परामर्श समितिको बैठकमा छलफल भयो। मैले पाएको जानकारी अनुसार राष्ट्रिय सभामै छलफल गरेर पारित गर्ने, बरु सबैलाई बोल्न दिने भनेर कुरा गरेको थिएँ, तर विधायन समितिमै लगेर छलफल चलाउनु पर्छ भन्ने विचार पनि आयो। दोस्रो विचारलाई पनि सम्मान गर्ने हिसाबमा यो समिति आइपुगेको छ, उहाँले भन्नुभएको छ। जनकपुर धाम स्थित रेलवे विभागको कार्यालयमा पीडितहरू धर्मामा बस्नु भएको छ। आइतबार महोत्तरीको बर्दिवासबाट आएर जनकपुर धाम स्थित कार्यालयमा उहाँहरूले धर्ना दिनुभएको हो। रेलवेको लिग तथा भवन निर्माण अन्तर्गत पडेको जग्गाको मुआवजा पाउनु पर्ने उहाँहरूको माग रहेको छ। उहाँहरूले जिल्ला प्रशासन कार्यालयले काम गरेको वर्गीकरणको आधारमा मुआवजा नदिए रेलवे कर्मचारीले लापरवाही गर्दै कम मुआवजा भुक्तानी गरेको आरोप लगाउनु भएको छ। पीडितहरूले आफ्नो मागको बारेमा नेपाल रेलवे कम्पनीका महाप्रबन्धकसँग गुनासाहरू सुनाएपछि महाप्रबन्धक रञ्जन झाले जग्गा मुआवजाको जिम्मा कम्पनीमा नभई रेलवे विभाग अन्तर्गत रहेकाले यसमा आफूहरूले तराईहरूको समस्याबारे पहल गरिदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। उहाँले पीडितहरूले राखेको धारणालाई विभागमा पुर्याइदिने तर यसमा आफूले नै भने केही गर्न नसकिने स्पष्ट पार्नुभएको थियो। भारतको जयनगरदेखि महोत्तरीको बर्दिवाससम्ममा रेलवे सञ्चालनका लागि 3 चरणमा काम हुँदैछ। पहिलो चरण अन्तर्गत जयनगरदेखि जनकपुर धामको कुर्थासम्म निर्माण सुरु भई रेलवे सेवा सञ्चालन छ भने दोस्रो चरणमा कुर्थादेखि महोत्तरीको बिजलापुर र तेस्रो चरणमा बर्दिवाससम्म निर्यात गरी रेलवे सेवा सञ्चालन गर्ने योजना रहेको छ। नेपाल विद्यार्थी सङ्घले समग्र शैक्षिक विकासका लागि तत्कालीन तथा संरचनागत समस्या सम्बोधन गर्न 29 बुधे मागसहित शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई ज्ञापन पत्र बुझाउनु भएको छ। सङ्घले शिक्षा मन्त्रीलाई 1 महिनाभित्र चर्को शुल्क लिने विद्यालयहरूलाई कारवाही गरी कक्षा 11मा भर्ना आउने विद्यार्थीहरूको लागि 50% छुटको व्यवस्था गर्न मागसहित अन्य 29 बुधे माग राखेर ज्ञापन पत्र बुझाउनु भएको हो। आइतबार नेवी सङ्घले सिंहदरबार स्थित शिक्षा मन्त्रालयमै भेटेर मन्त्री पौडेललाई 29 बुधे मागसहित ज्ञापन पत्र बुझाएको नेवी सङ्घका अध्यक्ष दुर्जङ शेर्पाले बताउनु भएको छ। शेर्पाले भर्खरै सम्पन्न एसी परीक्षा उत्तीर्ण भएर कक्षा 11मा भर्ना भएका विद्यार्थीको विद्यालयहरूले भर्ना शुल्क 50% छुट गर्न माग गरेको र उहाँले कोरोना महामारीको मारमा परेका विद्यार्थीका अभिभावकहरूलाई विद्यालयको भर्ना शुल्कको नाममा लुट्ने काम गरेको दावी गरिएको छ। उहाँले विद्यार्थीहरूबाट विद्यालयले चर्को शुल्क लिएर लुट्दा समेत विद्यार्थी सङ्गठन शिक्षा मन्त्रालय मुख दर्शक भएर बसेको बताउनु भएको छ। उहाँले विद्यालयहरूले दिने छात्रवृत्तिमा मन्त्रालयको नीतिभन्दा बाहिर भएर कक्षा 11-12मा स्नातक तहमा समेत लक्षित वर्गभन्दा बाहिरका विद्यार्थीहरूले पाउने गरेको बताउनु भएको छ। ज्ञापन पत्र बुझ्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यालयको कक्षा 11 र अन्य तहका विद्यालयहरूलाई चर्को शुल्क लिएको विषयमा सरकारले अनुगमन गर्ने बताउनु भएको छ। उहाँले सङ्घको विज्ञापन पत्रमा माग गरिएको पछिल्लो समयमा विद्यालयहरूले विद्यार्थी भर्नामा चर्को शुल्क लिएको विषयमा अनुगमन गर्ने तयारीमा रहेको पनि बताउनु भएको थियो। उहाँले सङ्घले उच्च शिक्षामा पनि व्यथिति रहेको सुझाव दिएको भन्दै उच्च शिक्षामा रहेका समस्या समाधान गर्न मन्त्रालय
गम्भीर रहेको बताउनु भएको छ। मन्त्री पौडेलले उच्च शिक्षामा विदेशका विश्वविद्यालयबाट मान्यता प्राप्त भएर विद्यालय सञ्चालन भए नभएको अनुगमन गरी छानबिन गर्ने बताउनु भएको छ। उहाँले छात्रवृत्तिको विषयमा लक्षित विद्यार्थीहरूले नपाएको धेरै गुनासो आएकाले छात्रवृत्ति पनि लक्षित विद्यार्थीहरूले पाए नपाएको छानबिन गरिने पनि बताउनु भएको छ। उहाँले छात्रवृत्ति सरकारी विद्यालयभन्दा बढी निजी विद्यालयहरूले दिएको भन्ने तर नदिने गरेको भेटिएको बताएको छ। मन्त्री पौडेलले छात्रवृत्ति पाउने लक्षित वर्ग छुट्याउने काम स्थानीय तहको भएकाले स्थानीय तहसँग सम्झौता हुने भएकाले स्थानीय निकायलाई सुझाव दिनुपर्ने बताउनु भयो। मन्त्री पौडेलले पछिल्लो समय त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थीभन्दा पनि नपढ्ने विद्यार्थीहरूको माग पुरा गर्न नसकेको गुनासो आएको बताएको छ। उहाँहरूले सङ्घले र त्यसमा विषयमा गम्भीरतापूर्वक मनन गर्नुपर्ने पनि बताउनु भएको छ। हिन्दू महिलाहरूको मानसाड हरितालिका तीजका अवसरमा देश तथा विदेशमा पनि तीज गीत तथा नृत्य गरेर वा विभिन्न कार्यक्रमको आयोजना गरेर दर खाने कार्यक्रमलाई मनाइरहेका समाचार प्राप्त भइरहेका बेला रोजगारीको सिलसिलामा विदेशी भूमिमा रहेर पनि दरखाने तथा सामाजिक रचनात्मक कार्यमा लाग्ने र महत्त्वपूर्ण कार्यहरू गरेको पाइएको छ। दुबईमा नेपाली युवा युवतीहरूले आयोजना गरिएको दरखाने कार्यक्रममा स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 स्यालबास निवासी मणि बस्यालका छोरा 6 वर्षका ऋषभ बस्यालको स्वास्थ्य उपचारका लागि सहयोग सङ्कलन गरेर उदाहरणीय कार्य गरेको पाइएको छ। केही महिना अगाडि लक्ष्मी टेलिभिजन तथा पत्रकार अधिकारीले बच्चाको उपचारमा सहयोग गर्न आग्रह गर्दै केही भिडियो सार्वजनिक सञ्जाल तथा सञ्चार माध्यममा प्रसारण गरेपछि वा सो देखेपछि यो मानवीय कार्यमा लागेको कर्मभूमि बचत तथा लगानी कोष कालिका माता बचत तथा लगानी कोष पशुपति बचत तथा लगानी कोष तिनवटै संस्थाका अध्यक्ष लीलामणि खनाले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले आफ्नो धर्म संस्कार संस्कृतिको जगेर्ना गर्दै दर खाने रमाउने भन्दा पनि संस्थाका पदाधिकारीहरूले बिरामी ऋषभ बस्यालको उपचारका लागि रु 51,000 सङ्कलन गरेर पठाइसकिएको कुरा लीलामणि खनाले बताउनु भएको छ। टेलिभिजनका प्रमुख श्री टिकाराम अधिकारीजीबाट हामीलाई अनुरोध आएको थियो र त्यही मार्फत हामीले संस्थाको मेम्बरहरू हामी तिनवटा संस्थाको अग्रतम विशेष अग्रतामा भनौँ, श्री कर्मभूमि बचत तथा लगानी कोष, श्री कालिका माता बचत तथा लगानी कोष र श्री पशुपतिनाथ बचत तथा लगानी कोषको संयुक्त आयोजनामा हामीले रकम उठाएको छ र अन्य अरू साथीभाइहरूबाट पनि दुबईका जति पनि दुबईमा हामी चाहिँ यहाँ बसेका छौँ सम्पूर्ण साथीहरूको चाहिँ साथमा हामीले केही रकम नेपाली रुपिज 51,000 टिकारामजी लक्ष्मी टेलिभिजनका प्रमुख टिकारामजीलाई हामीले यहाँबाट पठाइएको छ र बाबुको ऋषभ बाबुको जति सक्दो छिटोभन्दा छिटो स्वास्थ्यको कामना गर्दै हाम्रा सम्पूर्ण टिमले यही भगवान्सँग प्रार्थना गर्नुभएको छ कि बाबुको स्वास्थ्य छिटोभन्दा छिटो ठिक भएर बाबु हिँडुल गर्न सकौन्, हामीले यही शुभकामना गर्न चाहन्छौँ र सम्पूर्ण दर्शकहरूले पनि टेलिभिजन हेर्नुभयो होला, थाहा पाउनुभयो होला, तपाईँहरूले पनि 2-4 पैसा बाबुलाई सहयोग गरिदिनुहोस् किनकि बाबु चाहिँ हिँडुल गर्न सकेदेखि बुवा आमालाई पनि सजिलो हुन्छ र बाबुले पनि आगामी दिनहरूमा उनको पनि भविष्य उज्जवल हुन्छ, त्यसले गर्दा सम्पूर्णले यो सहयोग गरिदिनु होला। देश तथा विदेशमा दरखाने दरका नाममा विकृति विसङ्गति भइरहेका बेला दुबईमा रहेका नेपालीहरूले आफ्नो जन्मभूमिपट्टि देखाएको सदा सहायता सराहनीय रहेको छ। आफ्नो खानाको घाँस कटाएर पनि मानवीय सेवा भावले रकम उठाएको अभियन्ता खनाले बताउनु भएको छ। उहाँले भन्नुभयो, विशेष गरेर ईश्वरी नेउपाने, भोला नेउपाने, रीता पाण्डे, अग्नि भट्टराई, नारायण कुँवर, झपेन्द्र खनालको विशेष पहलमा रकम सङ्कलन गरिएको कुरा बताउनु भएको छ। सामाजिक अभियन्ता खनालले भन्नुभयो, हामीले बिरामीका लागि पठाएको रकम सही रूपमा सदुपयोग भएर बिरामी निको भएको देख्ने इच्छा रहेको कुरा बताउनु भएको छ। नेपाल विद्यालय कर्मचारी परिषद कालीगण्डकी गाउँपालिका स्याङ्जाली सङ्घर्ष समितिले नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको निर्णय अनुसार कालीगण्डकी गाउँपालिका मार्फत शिक्षा मन्त्रालयका लागि ध्यानाकर्षण पत्र बुझाउनु भएको छ।
कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि नेपाल शिक्षक महासंघ स्याङ्साका जिल्ला अध्यक्ष पशुपति पाण्डेले नेपाल सरकारले कर्मचारीमा विभेदकारी नीति लिएर कारण कर्मचारीहरू आन्दोलित हुनु परेको र उहाँहरूको जायज माग तत्काल पूरा गराउने पक्षमा लाग्नु पर्ने र जसले गर्दा शिक्षाको गुणस्तर वृद्धिका लागि कर्मचारीहरूले खेलेको भूमिका प्रशंसनीय रहेको कुरा बताउनु भएको छ। उहाँहरूको जायज मागलाई सरकारले यथाशक्य छिटो सम्बोधन गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। कार्यक्रममा नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला सचिव हिराबहादुर गामगर, काली गण्डकी गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हिरामणि पाण्डे, नेपाल शिक्षक संगठन काली गण्डकी गाउँपालिका कमिटी अध्यक्ष कमल प्रसाद नेउपाने, नेपाल शिक्षक संघ काली गण्डकी अध्यक्ष ढुण्डिराज नेउपाने लगायतले शुभकामना मन्तव्य साथी कर्मचारीको आन्दोलन सफल पार्नका लागि आफूहरूको साथ सहयोग रहेको कुरामा समेत प्रतिबद्धता जाहेर गर्नुभएको थियो। नेपाल विद्यालय कर्मचारी परिषद काली गण्डकी गाउँपालिका संयोजक चिरञ्जीवी नेउपानेको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव रीता आर्यालले गर्नुभएको थियो। भू उपयोग वर्गीकरण नक्सा तथा व्यवसाय सम्बन्धी अभिमुखीकरण कार्यक्रम रामपुर नगरपालिका चार पाल्पामा भएको छ। वडा अध्यक्ष रामबहादुर राणाको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन नगर प्रमुख रमण बहादुर थापाले गर्नुभएको थियो। नगर प्रमुख थापाले प्रत्येक वडामा अभिमुखीकरण कार्यक्रम सञ्चालन भइरहेको बताउँदै नगरपालिकाले तोकेको मापदण्ड अनुसार खोलिएको सडक आसपासका क्षेत्रलाई आवासीय र सडक नबुकेका जग्गालाई कृषि क्षेत्रमा विभाजन गरिने पनि बताउनु भएको छ। वडामा भए गरेका कार्यक्रमको सन्दर्भमा वडा अध्यक्ष राणाले जानकारी गराउनु भएको थियो भने मालपोत कार्डले रामपुरका प्रमुख होमबहादुर थापा, रामपुर नगरपालिका प्राविधिक प्रमुख रजन नेउपाने भू उपयोग परिकरण घर नक्सा तथा व्यवसाय सम्बन्धी कार्यक्रम सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा निवर्तमान वडा अध्यक्ष एक बहादुर नेपाली, नेकपा एमाले वडा कमिटी अध्यक्ष दिलबहादुर कौशी लगायतले आफ्ना धारणा राख्नु भएको छ भने कार्यपालिका सदस्य सीमा देवी राणाको स्वागतबाट सुरु भएको कार्यक्रमको सञ्चालन वडा सचिव सविता राणाले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार मिनटबाट बिदाउन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।